नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री, प्रजातान्त्रिक समाजवादका प्रणेता, जननायक बीपी कोइरालाको 107औं जन्मदिवस। आदरणीय दर्शकवृन्द, नमस्कार। बीपी जयन्ती विशेष यस कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले बीपी जयन्तीको अवसरमा विशेष गरी प्रजातान्त्रिक विचारधारासँग निकट रहेका विभिन्न व्यक्तिहरूसँग संवाद गरिरहेका छौँ र यसै क्रममा हामीले उहाँका पारिवारिक सदस्यसँग पनि कुराकानी गरिरहेका छौँ र विशेष गरी बीपीको जुन राजनीतिक मार्ग सिद्धान्त थियो त्यस विषयमा रहेर कुराकानी गरिरहेका छौँ र यसै सन्दर्भमा अहिले पनि हामीसँग हुनुहुन्छ उहाँकै एक पारिवारिक सदस्य कमल कोइरालाज्यू। उहाँलाई आजको बीपी जयन्ती विशेष कार्यक्रममा स्वागत गरौँ। यहाँले हाम्रो कार्यक्रममा हार्दिक स्वागत। म जन्मिँदाखेरि चाहिँ नि बीपी कोइराला, मातृका प्रसाद कोइराला, मेरो बाजे कृष्ण प्रसाद कोइराला, गिरिजा प्रसाद, तानी प्रसाद कोइराला सबैजना हुनुहुन्थ्यो है। म जेठोको सन्तान परेँ। म र मेरो दाजु दुईजना जन्मेको छौँ त्यो बेलामा र हामीहरूको बाल्यकाल पनि कोइराला निवासमा बित्यो है। यो 2003 सालमा हामीहरू भिन्न भयौँ। 95 सालमा म जन्मिएँ। 3 सालमा भनेपछि करिब 7-8 वर्ष हामीहरू सँगसँगै रह्यौँ। तर के हुन्थ्यो भने बीपी कोइरालालाई कम देख्थेँ त्यहाँ। म जन्मेपछि कोइराला निवासमा अरूले सबैलाई देख्थे। बीपी कोइराला चाहिँ कहिलेकाहीँ फर्कल दुक्कल यसो देखा पर्नुहुन्थ्यो अनि त्यसपछि फेरि इन्डियातिर पटनातिर गइहाल्नुहुन्थ्यो। र त्यहाँ के थियो भनेदेखि त्यो बीपी कोइराला हजारीबागमा म केटाकेटी हुँदाखेरि कहीँ बेला के सुन्थ्यो भने बीपी कोइराला जेलमा हुनुहुन्छ, हजारीबाग सेन्ट्रल जेलमा हुनुहुन्छ बिहारको भनेर। त्यो म सानो केटाकेटी थिएँ, धेरै कुरो बुझ्दिन्थेँ। तर पछिबाट के भयो भनेदेखि आउनुभयो छुटेर। तर अलि दिन सानो थोरै कालको लागि भेट भयो। त्योभन्दा पहिले के भएको छ भने एउटा ठुलो घटना चाहिँ नि, म काठमाडौँमै थिएँ केटाकेटीमा। मेरो फादर त्यो बेला म सर्भिसमा हुनुहुन्थ्यो अनि मेरो ग्रान्डफादर कृष्ण प्रसाद कोइराला अर्थात् बीपी कोइरालाको पितालाई पक्राउ गरियो भन्ने कुरो मैले सुने। केटाकेटी थिएँ, अब सुने। त्यसपछि हामीहरूको मेरो हजुरबाउ पक्राउ परेपछि मेरो बुवाको पनि जागिर खोसियो। पक्राउ परेको कारण चाहिँ के थियो भनेदेखि तपाईँको बीपी कोइराला सँगसँगै हजारीबाग सेन्ट्रल जेलमा जयप्रकाश नारायण, उहाँको गुरु भन्नु पर्यो या समाजवादी, भारतका प्रसिद्ध समाजवादी उहाँ पनि हुनुहुन्थ्यो। जयप्रकाश नारायण चाहिँ त्यो हजारीबाग सेन्ट्रल जेलबाट एउटा चाडबाडको दिन थियो, त्यो मौका मिलाएर उहाँ भाग्नुहुन्छ। मदत कसको थियो। त्यसपछि के भयो भनेदेखि उहाँ विराटनगर आउनुभयो भने हल्ला राणा कि उहाँ सप्तरीमा जयप्रकाश नारायणहरूलाई पक्राउ गर्यो, एकचोटि लगेर सप्तरीको जेलमा थुन्यो राजविराटको। तर त्यो बेलामा के हो भने त्यहाँको जनताले भनौँ या त्यहाँको चाहिँ राजनीतिक कार्यकर्ताले बुझ्ने विद्यार्थी स्टुडेन्ट अलिक खातापिता मान्छेहरूले उनीहरूले जेल तोडेर जयप्रकाश नारायण, राम मनोहर लोहिया यिनीहरूलाई भगाइदिए। फेरि भगाइदिएपछि त्यो बेलामा के हल्ला चल्यो भनेदेखि चाहिँ नि तिनीहरू फेरि विराटनगर आएर कोइराला निवासमा बसे अनि त्यसपछि फेरि इन्डिया गए। त्यो हल्ला चल्यो। बीपी कोइराला, जयप्रकाश नारायण त म त्यो बेला काठमाडौँमा थिएँ अनि त्यो आरोपमा चाहिँ नि जयप्रकाश नारायणलाई घरमा राख्यो, कोइराला निवासमा राख्यो भन्ने एउटा अब त्यो आरोप लागेर उहाँलाई तलासी गर्यो। कोही त्यो घरमा थिएन तर पक्रियो उहाँलाई। पक्रेर उहाँलाई के 22 दिन लगाएर काठमाडौँ त्यो इन्डियातिर भएर त ल्याउनु भएन। राजनीतिक मान्छेहरूलाई त फेरि पाइँदैन त्यसरी। त्यस कारणले गर्दाखेरि के छ, तर सुविधा के दियो भनेदेखि त्यो बडाकिमहरूले कि तपाईँ चाहिँ नि आफ्नो खर्चमा बैलगाडा काम गर्ने मान्छे अनि त्यसको बाद तानी प्रसाद कोइराला चाहिँ नि उहाँको छोरा एकजना छोरा गाडी हाँक्ने र एकजना अर्को काम गर्ने
सहायक भनौँ न, घरको कामसाम हेर्ने महन्ती भन्ने, त्योहरू गर्दा गर्दा गर्दाखेरि त्यो थुप्रै अड्डा सारा गर्दै गर्दै भनेपछि राजविराजबाट सिराहाबाट गर्दा गर्दा तपाईँको बरियारपुरबाट चाहिँ नि तपाईँको वीरगन्ज पुऱ्याइयो। वीरगन्ज पुऱ्याएर चाहिँ नि अनि त्यसपछि बैलगाडीको झन्झट छुट्यो, बैलगाडी छुट्यो। अनि घरको काम गर्ने दुईजना आएको थिए, तिनीहरूले चाहिँ बैलगाडी लिएर जाने भइगए। अनि उहाँहरू चाहिँ नि रेल तामदान, त्यो बेलाको रेल तामदान गर्दा गर्दै काठमाडौँ पुऱ्याइनु भयो अड्डा पुलिसको पहरामा। अनि त्यो बेलामा चाहिँ मेरो पिताले चाहिँ उहाँलाई कहाँ भेट्नु भने कालीमाटी, किन त्यो बेला त अब अहिलेको जस्तो मोटर यातायात त थिएन, केही पनि थिएन। अनि त्यहाँ चाहिँ फलान दिन पुगिन्छ भनेर वीरगन्जबाट टेलिफोन चल्थ्यो, एक हर्फे त्यो लिखितमा आउँथ्यो, फलान दिन पुग्दै हुनुहुन्छ भनेर खबर आयो मेरो पिताले कालीमाटीमा। त्यसपछि अब त्यो पनि मलाई त्यो बेलामा त्यति सुन्दै गएपछि त्यसपछि चाहिँ के भयो भने तपाईँको मेरो फादरको त जागिर खोज्छु हो। अनि त्यसबाट हामीहरू फेरि विराटनगर जाने भयौँ। मेरो हजुरबा कृष्णप्रसाद चाहिँ नि थुनामै हुनुहुन्छ, तर त्यो बेला कहाँ थुनामा मैले मेरो आमाले एक दिन के भन्नु जाउँ हिँड भनेर मलाई सँगसँगै लिएर हिँड्नुभयो। अनि त्यो बेला त सिंहदरबारको अगाडिबाट हिँड्न पाइँदैन थियो। त्यस कारण चाहिँ अब दिल्ली बजारबाट तपाईँको घट्टेकुलाबाट हिँड्दै वीर अस्पतालको सामनेबाट म सम्झिन्छु, वीर अस्पतालको सामनेबाट त्यो ओह्रालो लागेर त्रिपुरेश्वर भएर अनि हामीहरू चाहिँ नि त्यो युद्धघाट, अहिले पनि त्यो युद्धघाट छ, त्यो युद्धघाटमा चाहिँ नि एउटा धर्मशाला छ, युद्ध धर्मशाला नै नाम हो त्यसको। त्यो युद्ध धर्मशालाको माथिल्लो तल्ला अहिले पनि त्यो छ, मैले अस्ति केही अगाडि हेरेँ। त्यहाँ चाहिँ नि त्यहाँ मेरो आमाले मलाई सिँढी चढाउँदै लग्नु हो। पुरा सानो के अगाडि हेरेँ मलाई। अनि मैले बाटोमा एउटा ढुङ्गा टिपेको थिएँ हातमा, केटाकेटी मान्छे अब त्यो 5-6 वर्षको केटाकेटीले बाटोमा देख्यो एउटा सेतो ढुङ्गा म हातमा नि। अनि त्यो मलाई त अब त्यो केही बुझ्दिनँ थिएँ, आमाले ढोग्नु भयो। अनि त्यो बेलामा त्यहाँदेखि के देख्थेँ भने मैले भित्तामा एउटा रातो फेटा भनेको त्यो बेलाको रामदल भन्ने पुलिस, तिनीहरूको फेटा रातो थियो, लुगा चाहिँ नि खाकी, प्यान्ट खाकी, फेटा चाहिँ नि रातो फेटा, त्यो फेटा थियो, त्यो टाँगेको छ, तर पुलिस छैन त्यहाँ। अब एउटा ढुक्क छ, यो नजरबन्द राखेको छ, परिवारको साथमा बस्नु देख्छु। अरूहरू पनि हुनुहुन्छ त्यहाँ, मेरो हजुरआमा हुनुहुन्छ, तपाईँको मेरो सानो हजुरआमा पनि हुनुहुन्छ। अनि त्यो ठुलो लामो कोठा छ, बिछौनाहरू चाहिँ लगाएको छ। मैले जिन्दगी पुरा प्रष्टसँगले मलाई याद चाहिँ नि त्यही बेलाको हो, मलाई प्रष्टसँगले याद भएको चाहिँ नि त्यही कुरो हो कि त्यही एकपल्टको चाहिँ मलाई त्योभन्दा पहिले पनि अब घरमा त सुने मैले चर्चाहरू कुराहरू त म सुनिराख्थेँ नि। केटाकेटीमा पनि थिएँ, कोइराला निवासी थिएँ, उहाँहरू त्यो हुनुहुन्थ्यो। त्यो तिनीहरूको चाहिँ के छ अलिअलि मात्रै झिनो मतलब धुन्दा सम्झना छ, प्रष्ट सम्झना चाहिँ नि यही छ। यो प्रष्ट सम्झनापछि चाहिँ नि म विराटनगर गएँ। फेरि त्यो बेलामा त 4-5 दिन लगाएर रेल जान्थ्यो। यहाँ काठमाडौँबाट एक दिन गयो, कालीमाटी बस्यो, के अरे थानकोट बस्यो, थानकोटमा रातभरि बसी बिहानै फेरि भरिया ओरेन्ज कार तामदानहरू गरिकन भीमफेदी पुग्यो। भीमफेदी पुगेपछि फेरि एक रात फेरि भीमफेदीबाट फेरि अर्को दिन बिहान अमलेखगञ्ज पुगिओरिकन अनि अमलेखगञ्जबाट चाहिँ तपाईँको रेल चढेर फेरि त्यो बेला रक्सौलसम्म रेल जान्थ्यो। नेपालकै रेल भए पनि इन्डियातिर त्यो दिएको थियो उनीहरूले लिजमा ठाउँ। त्यहाँ चाहिँ फेरि त्यो रेलबाट फेरि हामीहरूको चाहिँ नि विराटनगर, त्यो बेला रेलबाट एकै रातमा पनि पुगिँदैन थियो। वीरगन्जबाट हिँड्यो, रक्सौल गयो, रक्सौलबाट फेरि रेल चढ्यो, रक्सौल बरौनी कटिहार हुँदै अनि जोगुनी आइपुग्यौँ। जोगुनी पुग्दाखेरि चाहिँ नि दिउँसो छ। त्यो बेलामा के थियो भने मेरो दाजु त उही थिए, हुनुहुन्थ्यो ठुलो। त्यो आँप पाकेको सिजन छ, खुब आँप, हामीहरूको अब आँपको बगैँचा थियो त्यो बेला, आँप पाकेको सिजन छ। तर त्यसपछि मैले मेरो हजुरबालाई देखिनँ।
अनि अलि दिनपछि चाहिँ के भयो भनेदेखि एक दिन विराटनगरमा खबर आयो। त्यो बेला टेलिफोन चल्थ्यो, एक लाइनको टेलिफोन थियो। त्यो एक लाइनको टेलिफोन थियो। कहिले वीरगन्जसँग कुरा हुने, कहिले विराटनगरसँग, कहिले त टिपाइदिन्थ्यो उनीहरूले बिहानै। लाइन त फरक फरक भए पनि त्यो टेलिफोन अफिसमा आफै जानु पर्थ्यो अनि उनीहरूले कागजमा लेखेर दिन्थ्यो एउटा। अनि त्यसको बाद चाहिँ त्यहाँबाट के टेलिफोन आएछ भनेदेखि पिताजीको स्वर्ग भयो भनेर यहाँ केशव प्रसाद कोइराला चाहिँ नि मेरो मेरो पिता जेठो, त्यसपछि बीपी कोइराला, त्यसपछि केशव प्रसाद कोइराला। उहाँ चाहिँ नि यहाँ हुनुहुन्थ्यो काठमाडौँमा। त्यो अनि घरमा चाहिँ को छ भनेदेखि मातृका प्रसाद कोइराला, तारणी प्रसाद कोइराला र गिरिजा प्रसाद कोइराला, तीन दाजुभाइ त्यहाँ हुनुहुन्छ। बीपी कोइराला चाहिँ त्यो बेला जेल पटनैतिर हुनुहुन्थ्यो। त्यही दिन छुट्नुभयो भनेर पछि मैले पढेँ किताबहरूमा। तर त्यो बेलाको चाहिँ तपाईँको अनि यो घरमा रुवाबासी चल्न थाल्यो साहब है। अनि टोलका मान्छेहरू पनि अब अगल बगलको घर तर यताउति फेरि विराटनगरको मान्छेहरू त्यहाँ आँगनमा जम्मा हुन थाले। अनि घरका मान्छेहरू चाहिँ नुहाउनु हुन सिङ्गिया नदी गए। मेरो पिता त्यो बेला सबै खोलामा नुहायो अरे, नजिकै थियो सिङ्गिया नदी, त्यसमा नुहाए। अनि आएपछि नि घरभन्दा अलिक पर बारीमा एउटा छाप्रो बनाएर सानो, त्यो बेला त अब सजिलो थियो, पराल खर बाँस साँस चिरेर के गरेर खर बनाएर मातृका प्रसाद कोइराला, केशव प्रसाद कोइराला र गिरिजा प्रसाद कोइराला तिनैजना चाहिँ त्यहाँ क्रिया बस्नुभयो। कपाल सपाल सबै खौरी ओरिकन 12-13 कति दिन उहाँहरूले त्यसरी त्यो रोज सिङ्गिया नदी जाँदै नुहाएर आउने। रोज बिहान गयो नुहायो अनि आयो। त्यहाँ गर्मीको सिजन थियो उनलाई, त यहाँ जाडोको सिजन थियो त्यो बेला चाहिँ माघ। त्यहाँ नुहाएर आउनुहुन्थ्यो र फेरि त्यहीँ बस्नुहुन्थ्यो। यस प्रकारले त्यहाँको मेरो ग्रान्डफादरको त्यो त्यति मेरो सम्झनामा त्यही छ। अनि त्यसपछि के छ, बीपी कोइराला फेरि अर्को सम्झनामा कहाँ आयो भनेदेखि बीपी कोइरालालाई मैले देखेँ। हामीहरूको अंशबन्डा 3 सालमा भयो। त्यो अंशबन्डा हुँदाखेरि चाहिँ तपाईँको त्यो बेलामा आउनुभयो बीपी, आउनुभयो। सबै त्यो सब बाँडचुँड भयो अरे, कागज भयो अरे। तर के भयो त्यो हामीहरू भिन्डो भएको 2-3 महिनापछि नै मिल हडताल भयो। मिल हडताल भएपछि फेरि मेरो पिता पनि त्यो बीपी कोइराला पक्राउ पर्नुभयो। तारणी प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला, केशव प्रसाद कोइराला चाहिँ यताको यतै रहनुभयो वीरगन्जमा। त्यो भएपछि हडताल भयो। हडताल भएपछि मेरो पिता त्यसमा लागेको हुनुहुन्थेन। त्यो बेला काङ्ग्रेसको सदस्य पनि हुनुहुन्थेन। भर्खर जागिर छुटेको मान्छे विराटनगरतिर गएर केही तर त्यहाँ तिनै भाइ पक्राउ पर्नुभयो। अनि जुलुस आयो त्यस दिन त्यो पुर्याउनलाई नि, मोटरको उहाँहरूलाई पक्रियो। जुन ट्रकमा लादेर लाग्यो त्यसको पछाडि त्यो बेलाको हिलो धुलो बाटो है। त आउँदै फागुन चैत लागेको महिना थियो। फागुन चैतको धुलो उडाउँदै त्यो मजदुरहरू पछाडि दौड्दै अब विराटनगर मिल एरियाबाट त्यहाँ पुगे। हामीहरू पनि सबै ठुलो घटना भयो। किन 2000-3000 मान्छेहरू पछि लाग्दै आएका छन् मजदुरहरू। अनि त्यहाँपछि आएपछि बीपी कोइराला त्यसभन्दा अगाडिको अनि उहाँहरूलाई त्यो लाने भयो चलान गरेर। त्यसै दिन बिहानतिर पक्राउ गऱ्यो है। अनि 10-11 बजेतिर होला सायद खानासाना खुवाएर। त्यो बेला राम शमशेर भने बडा हाकिम थिए, पद्म शमशेरको भाइ आफ्नै। अनि उहाँलाई त्यो मनमोहन अधिकारी उहाँहरू खुब त्यो पक्राउ पर्नुभएको। बीपी कोइराला, मनमोहन अधिकारी, तारणी प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला, गृहेन्द्र हरि शर्मा, युवराज अधिकारी सबै आफ्ना नजिकैको मान्छेहरू हुनुहुन्थ्यो। उहाँहरूलाई पक्रेर त्यो खुला ट्रक थियो त्यो
त्यो लहरी भनौँ ट्रक लहरी थियो। त्यसमा चाहिँ नि उहाँहरू गर्मी हुनाले कपाल चाहिँ नि छोप्नुभयो। त्यो घाम टन्टलापुर घाम लाग्यो लग्दाखेरि। अनि त्यो लग्ने बेलामा लग्दाखेरि चाहिँ नि मजदुरहरूले त्यो गाडी रोक्ने कोसिस गरे। रोक्ने कोसिस गर्दाखेरि बिपी कोइरालाले के भन्नु भनेदेखि चाहिँ नि तपाईँ नरोक्नुहोस्, हामीहरूको त अहिंसात्मक हो आन्दोलन, हामीले कुनै छैन यस्तो हिंसा हुन्छ अहिले भनेपछि मजदुरहरूले कुनै प्रकारले छोडे माने। अनि त्यसपछि त्यो ट्रक गयो। त्यस प्रकारले बिपी कोइरालालाई भनौँ न राजनीतिक एक्सनमा भनौँ मैले देखेको चाहिँ नि चाहिँ मिल हडताल पछिको आमसभा। अनि त्यो आमसभाहरू पछि चाहिँ नि तपाईँको त्यो पक्राउ परेको दिन। त्यसपछि करिब मलाई लाग्छ धेरै कुरोहरू त अब नेपालको इतिहासमा छ, वर्णनमा छ। बिपी कोइरालाको बारेमा जति किताब र पुस्तक त कुनै व्यक्तिको बारेमा सायद यता हालको वर्षहरूमा निस्केको छैन। यता 10-12 वर्षदेखि त 15 वर्षदेखि नै भनौँ न बिपी कोइरालाको बारेमा हरेक वर्ष एकदम एउटा पुस्तक केही न केही निस्किरहेछ। त्यस कारणले गर्दाखेरि त्यो त्यसपछि त इतिहास छ, उसमा छ, सबै चिजमा छ। म त्यतातिर बताएन। त बिपी कोइरालाको सबभन्दा ठुलो खुबी के भन्नु जब प्रधानमन्त्री त 18 महिना मात्रै हुनुभयो नि है। मान्छे त कयौँ वर्षौँ बसेका छन्, पटक भएका छन्। उहाँ त एक पटक हुनुभयो, त्यो पनि राम्रोसँगले 1.5 वर्ष पनि काम गर्न पाउनु भएन। 18 महिना हो है। तर नेपालको इतिहासले अहिलेको आधुनिक राजनीतिक इतिहासले राजनेता भनेर त फेरि बिपी कोइरालालाई मात्रै सम्बोधन गर्छन्। हुनलाई त बिपी कोइरालाका भक्तहरूले त महामानव बिपी कोइराला नै भन्छन् है। त महामानव त उनीहरू भक्तहरू हुन् काङ्ग्रेसको अरूहरू। तर के छ भनेदेखि बिपी कोइरालालाई एउटा राजनेता हो भन्ने चाहिँ किन जम्मा 18 महिना सत्तामा बस्नु भएको छ नि बिपी कोइराला। त्यो के हुँदो रहेछ नि मान्छेको एउटा इतिहास हुँदो रहेछ। उसले के गर्यो? पहिलो नेपाली राष्ट्रिय काङ्ग्रेसको स्थापना पनि उहाँले गर्नुभयो। नेपाली मिल हडताल पनि पहिलो उहाँ हुनुभयो। त्यसपछि फेरि के छ भनेदेखि तपाईँको नेपाली काङ्ग्रेसको गठन पनि हुँदाखेरि पनि उहाँ हुनुहुन्थ्यो, एउटा संस्थापक मध्ये हुनुभयो। तर यसबिचमा के भयो भनेदेखि त बिपी कोइरालाहरू पक्राउ परेपछि मातृका प्रसाद कोइराला र राजनीतिमा नेपाली काङ्ग्रेसको सदस्यै नभएको मान्छे, नेपाली राष्ट्रिय काङ्ग्रेस, त्यसै दिन उहाँलाई मजदुरहरूले त्यो बालचन्द्र शर्मा, गोपाल प्रसाद भट्टराई, अरू काङ्ग्रेसका नेताहरू थिए नि त्यहाँ। ल आजदेखि तपाईँले नेतृत्व गर्ने न उहाँलाई मन थियो त्यो बेलामा, न तयारी थियो। त्यसै गएको मान्छेलाई अब भनिदिएपछि मजदुरहरूले थप्री बजाइगए। अब पछाडि हट्ने पनि कुरो आएन। त्यो सोच्दै नसोचेको कुरो मान्छेहरूको उसमा आयो। त्यही इतिहासले धकेल्दै लग्यो मातृका प्रसाद कोइरालालाई चाहिँ नि। त्यो हुन्थ्यो नि कोही मान्छे अनिच्छा त्यो राजनीतिमा लाग्ने इच्छै नभएको मान्छेलाई एकैचोटि सदस्यै नभएको मान्छेलाई एकैचोटि सभापति बनाइदियो। अब सभापति हुनुभयो कार्यवाहक सभापति भएपछि फेरि केही समयपछि चाहिँ नि फेरि बिपी कोइराला छुट्नुभयो। छुटेपछि पनि फेरि सङ्गठन गर्नलाई बिपी कोइराला काठमाडौँ आउनुभयो। फेरि मातृका प्रसाद कोइरालालाई नै फेरि सभापति। एकचोटि उहाँले छुटेर गएपछि फेरि सभापति हुनुभयो बिपी कोइराला अहिले दिनलाई। तर फेरि के भयो भनेदेखि तपाईँको फेरि काठमाडौँमा सङ्गठन गर्न आउँदाखेरि पक्राउ पर्नुभयो बिपी कोइराला। पक्राउ परेपछि 2005 सालमा फेरि दोस्रो ऊ भयो, नेपाली राष्ट्रिय काङ्ग्रेसको दोस्रो। त्यो बेला हरेक एक वर्षमा राष्ट्रिय सम्मेलन हुन्थ्यो। हरेक वर्ष चाहिँ नि सभापति फेरिन्थ्यो हरेक वर्ष। अनि त्यसको बाद चाहिँ नि तर उही मान्छे पनि दोहोरिने हो भने पनि त्यो राष्ट्रिय अधिवेशनले चेरिन्छ। अहिलेको जस्तो वर्षौँ कैयौँ वर्ष छ, 5-5 वर्ष भनेको छ, त्यो थिएन त्यो बेलामा। पछि नेपाली काङ्ग्रेसको पनि परम्परा मासियो। कम्युनिस्टहरूको त पहिलेदेखि नै 4-5 वर्षमा हुन्थ्यो त्यो। त यस रूपले चाहिँ के छ मातृका प्रसाद कोइराला पनि राजनीतिमा भाइहरू पक्राउ परेपछि आइपर्नुभयो। तर चान्सले फेरि मातृका प्रसाद कोइराला कता धकेल्यो अर्कोपल्ट भनेदेखि नेपाली राष्ट्रिय काङ्ग्रेस र नेपाली प्रजातन्त्र काङ्ग्रेस, सुवर्ण शमशेर महावीर शमशेरहरूको दुईवटा पार्टी र बिपी कोइराला, एमपी कोइराला, गणेश मानसिंह
उहाँहरूको पार्टी दुईवटा मिल्ने हुँदाखेरि त्यो बेला मातृका प्रसाद कोइराला नै सभापति बिपी कोइराला भर्खर जेलबाट छुट्यो गएको वास्तविक नेता त बिपी कोइराला नै हो सुरुदेखिको। तर के दुवैपल्ट के भयो भनेदेखि अवसरले मातृका प्रसाद कोइरालालाई अनि त्यो उनीहरूले चाहिँ नि त्यो बेलामा के गरे भनेदेखि चाहिँ नि त्यो जुन ठुलो पार्टी उसैको अध्यक्ष हुने नेपाली काङ्ग्रेसको भनेर कार्यकारिणीमा बराबर ठाउँ राख्ने होइन, पदाधिकारीहरू महामन्त्री पनि बाँडचुँड गर्ने। तर के छ भने सभापति चाहिँ नि को भन्दाखेरि नेपाली राष्ट्रिय काङ्ग्रेस नै ठुलो पार्टी हुँदा नेपाली राष्ट्रिय काङ्ग्रेसकै सभापति नेपाली काङ्ग्रेसको सभापति हुने भनेर भन्दाखेरि त फेरि मातृका प्रसाद कोइराला नै सभापति हुनुभयो। जबकि बिपी कोइराला नेता हुनुहुन्थ्यो, सुवर्ण शमशेर थिए, गणेश मानसिंह हुनुहुन्थ्यो, सबै थियो। तर अब दुईवटा पार्टीको कुरो थियो त्यहाँ, त्यसरी फेरि सभापति भयो। त्यो सभापति भएपछि के भयो भनेदेखि 7 सालको क्रान्तिको तयारी भयो। किन राणाहरूले त सुवर्ण शमशेर, महावीर शमशेर यिनीहरूले त भित्री तयारी सशस्त्र क्रान्तिको गरिरहेको थिए। बिपी कोइरालाहरू मातृका प्रसाद कोइरालाहरूको अहिंसात्मक शान्तिपूर्ण आन्दोलन भन्ने नै थियो। त मान्छेलाई कहीँ गएर राजनीतिमा पनि परिवर्तन ल्यायो, वैचारिक परिवर्तन के आयो, अहिंसात्मक होइन कि अब यो पो सजिलो बाटो रहेछ। किन सुवर्ण शमशेर, महावीर शमशेरले त बतायो उनीहरूले राणाशाही कमजोर छ, उनीहरू त राणा नै थिए, काठमाडौँकै मान्छेहरू थियो, महेन्द्र विक्रम शाह यिनीहरू भएपछि नेपाली राष्ट्रिय काङ्ग्रेस बनेको, नेपाली काङ्ग्रेस बनेको कति भएर अप्रेल, मई, जुन, जुलाई, अगस्त 7-8 महिनामा त क्रान्ति सुरु भइगयो नेपालमा। त्यो क्रान्ति सुरु भएपछि चाहिँ तपाईँको त्यसपछि त्यो अब इतिहास फेरि छ। बिपी कोइराला फेरि त्यो एकैछिनलाई बन्द गर्नुहोस् है। त्यो गाडीको आवाजले पनि त्यस हिसाबले चाहिँ नि उहाँ फेरि पहिलो नेपालको राणाहरू हटेपछि फेरि पहिलो प्रधानमन्त्री उहाँ हुनु पुग्नुभयो। बिपी कोइराला पहिलोपल्ट गृहमन्त्री हुनुभएको थियो, त्यो बेला सभापति हुनुहुन्थ्यो। पछिबाट के छ मोहन शमशेर हट्ना साथ फेरि के भयो भनेदेखि कसलाई बनाउने भन्दाखेरि सबैभन्दा ठुलो राजनीतिक दलको भनेर अब सभापति मातृका प्रसाद कोइराला नै हुनुहुन्थ्यो। अब एउटा त्रिभुवनलाई पनि बोलाउने बहाना भयो। फेरि मातृका प्रसाद कोइराला नेपालको पहिलो अराडा प्रधानमन्त्री हुन पुग्नुभयो। वास्तविक नेता चाहिँ त बिपी कोइराला हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको। अरू 3 सालदेखिकै उहाँले नेतृत्व गर्दै आएको, पहिले इन्डियामा पनि समाजवादी पार्टीहरूको काम गर्दै आएको सबै प्रकारले थियो। त त्यो हिसाबले चाहिँ पछिबाट के भयो भनेदेखि पहिलो प्रधानमन्त्री पनि उहाँ हुनु, सभापति हुन्न भन्दै पनि उहाँ सभापति दुईपल्ट हो। राजनीतिमै नलाग्ने भन्दै पनि परिस्थिति यसरी मैले गयो। यस प्रकारले त बिपी कोइरालाले चाहिँ के छ उहाँले सङ्घर्ष गरिराख्नु पर्यो। 7 सालको क्रान्तिपछि पनि उहाँ त 8-9 महिना मात्रै गृहमन्त्री हुनुभयो। त्यसपछि फेरि के भयो उहाँले सङ्घर्ष गर्नु पर्यो। किन इन्डिया पनि बिपीको एगेन्स्टमा, अरू यहाँको जो राजा र अरूहरू पनि के थियो भने यो मान्छे रेडिकल छ, यो सोसलिस्ट छ, यसले के गर्ने हो भनेर के गरे उनीहरू मातृका प्रसाद कोइरालालाई अगाडि सार्दै गए। जवाहरलाल नेहरू पनि त्रिभुवनले पनि यिनीहरूले पनि सबै अगाडि सारे। त्यस हिसाबले फेरि के छ बिपी कोइरालाले 7-8 वर्ष फेरि 7 सालमा क्रान्ति गर्नु, 8 सालदेखि फेरि उहाँले कहिले भारतीय हस्तक्षेपको सिप चण्डेश्वर नारायण प्रसाद सेन किन इन्डियनहरूले आउन दिएनन् पावरमा, उहाँले इन्डियाको पनि विरोध गर्नै पर्यो, राजाहरूको पनि विरोध किन गर्नु पर्यो भनेदेखि पावर आउन दिएनन्। नेपाली काङ्ग्रेस पछि अब त्यो विस्तृत धेरै कुरो छ। त उहाँले फेरि सङ्घर्ष गर्नुभयो, कहिले भद्र अवज्ञा आन्दोलन, कहिले सत्याग्रह, कहिले के त्यो पनि अब धेरै पुस्तकहरू किताबहरू आइसकेको छ, त्यो डेटिटेड भन्छ। अनि 15 सालमा उहाँलाई फेरि राजा महेन्द्रको पालामा एउटा संसदीय संविधान बन्यो र प्रतिनिधि सभा कायम भयो नेपालको, जो सबै निर्वाचित हुने। त यस प्रकारले के छ अनि त्यो आफ्नै बलबुतामा आफ्नै लडेर
जनताको बलमा उहाँ राजाले विरोध गर्दै पनि नचाहँदै पनि इन्डियाले नचाहँदै उहाँ नेपालको प्रधानमन्त्री हुनुभयो। त अब यसभित्र फेरि के छ, बिपी कोइराला प्रधानमन्त्री त हुनुभयो। बिपी कोइरालाले के गर्नुभयो भने वीरता प्रथा, यो तपाईँ राजा र देउटा प्रथाहरू उन्मूलन गर्नुभयो प्रधानमन्त्रीले। अब यो उनीहरू सबै उभिन्डिया त्यो बेलाको सामन्तीहरू ठुल्ठुलाहरू, अब दरबारीहरूमा पनि त त्यो वातावरण त त्यो थियो बिपीको। बिपी त्यहाँ अलि दिन बस्नु बिपी कोइरालाले 5-6 महिना पनि पावरमा प्रधानमन्त्री भएर बिताउनु पाएको थिएन। महेन्द्रले थाली गए हटाउने, बिपीलाई हटाउने तारतम्य। अनि नेपालगञ्जमा भाषण गरे, यो चलिरहेको छैन व्यवस्था के अब भने। अनि त्यसको बाद त्यहाँदेखि कहिले नरहरी काण्ड भयो, कहिले त्यहाँदेखि यो नरहरी जोगी नरहरी नाथको काण्ड भयो, कहिले गोर्खा काण्ड के काण्ड। तर अब अन्तमा राजाले सेनाको बलमा 2017 साल पुसेको थियो जानी बिपी कोइरालालाई अपदस्थ गरे, जेल हाल्यो। बिपी कोइरालाको वास्तवमा पावरमा रहेको त त्यति हो 18 महिना। तर नेपालको इतिहासमा त एउटा लामो 3 सालदेखिको त यहाँको सक्रियता, 7 सालको, त्यसपछि 15 सालसम्म पनि जनतालाई प्रजातन्त्रको संस्थापक जसले लडेर नेपाल त्यो प्रजातान्त्रिक आन्दोलनको सर्वप्रथम नेताको रूपमा बिपी कोइरालाको आफ्नो इतिहास एउटा राजनेताको रूपमा नेपालको इतिहासमा दर्ज छ। त्यसैले आज पनि के छ भनेदेखि बिपी कोइरालाको नाममा हरेक वर्ष किताब निस्केकै छन्, हरेक वर्ष र प्रशंसा एउटा राजनेताको रूपमा विरोधीले पनि अरूले पनि। म हेर्छु मदन भण्डारीले पनि प्रशंसै गर्नुभएको छ, अरू पार्टीको मान्छेहरूले पनि प्रशंसै गरेका छन्। किन त्यो दिनलाई नेपालको राजनीतिक इतिहासले कहिले पनि बिर्सिँदैन, बिर्सिनु पनि सक्दैन पनि। बिर्सिनुको बिपी कोइरालालाई बरु बिपी कोइरालाको आदर्शलाई अहिले नेपाली काङ्ग्रेसले छोडिदियो। कसरी? बिपी कोइरालाले के स्थापना गरेको हुनुहुन्थ्यो? प्रतिनिधि सभा होइन, सबै निर्वाचित, होल्ली इलेक्टेड बाई द पिपुल। 15 सालको ठिक छ उहाँले राजासँग सम्झौता गर्नुभयो, तमाम चिज गर्नुभयो। तर त्यो प्रतिनिधि त्यसपछि फेरि 30 साल, फेरि 46 सालमा जनताले के स्थापित गरेको थियो? सबै जनताद्वारा निर्वाचित प्रतिनिधि सभा आज छैन। त्यो हो हामीहरूको नेपालको सबैभन्दा राजनीतिकको आधारशिलामै गलत, यो आधारभूत मिस्टेक कहाँबाट बग्छ? यो माओवादी जनआन्दोलन अरू यो वास्तवमा हेर्नुहुन्छ भने के छ, नेपाल प्रजातन्त्रलाई विकास नहुन दिनलाई र त्यसलाई लिन्छौँलाई, त्यसलाई बिटुलो पार्नलाई, त्यसलाई चाहिँ दूषित पार्नलाई त आज एउटा वर्ण सङ्कर तन्त्र छ। त्यो सांसदमा तपाईँको साउजीहरू पनि पैसा दिएर हामीले देखिराखेकै छौँ। त्यो 15 सालको जस्तो संसद छैन नि, त्यो तपाईँको 48 सालको जस्तो 47 सालको जस्तो संसद छैन आज। त मान्छेहरू त्यो भने समानुपातिक शब्द जाल रचेर यस्तो संसद खडा गरिदिएको छ जो नेताहरूको कब्जामा छ, नेतातन्त्र छ। प्रजातन्त्रको नाममा वास्तविकता न संविधानले काम गर्छ, न कानुनले काम गर्छ, न प्रतिनिधि संसद बस्दैन। देशमा यत्रो सङ्कट छ, संसदमा छलफलै हुँदैन। त्यस कारण के छ, एउटा आज जो बिपी कोइरालाले स्थापित गरेको प्रजातन्त्र त्यो नेपाली काङ्ग्रेस स्वयं बिपी कोइरालाका भाइ गिरिजाप्रसाद लगायतले तिलाञ्जली गरिदिनु पछि र आजसम्म पनि त्यो छैन। अब कहिले त्यो साँचो प्रजातन्त्र नेपालमा स्थापित हुने हो, कहिले चाहिँ साँचो रूपले जनताद्वारा मात्रै निर्वाचितहरूको सरकार या संसद खडा हुनु, त्यो कहिले आउने हो? मेरो चाहिँ के इच्छा छ भनेदेखि त्यो संसद कमसेकम त्यति त न्यूनतम हो। त्यो राजनीति विकासको निम्ति नेपालको त्यो न्यूनतम हो। 2047 र 48 को जस्तो प्रतिनिधि सभा, र त्यो पनि आज छैन। अनि पब्लिक सर्भिस कमिसन छैन, न्यायपालिका पनि कार्यपालिकाको पराधीन छ, व्यवस्थापिका पनि देखिहाल्यौँ हामीहरू नेताहरूको कब्जा छ, राजनीतिक दलहरूमा कमिटी काम गर्दैन। यो अधपतनको स्टेजमा आज छ। त्यस कारणले झन् बिपी कोइरालाको त झन् सान्दर्भिकता छ। र सबैभन्दा पहिले अर्को कुरो त नेपाली काङ्ग्रेसबाट बिपी कोइरालाको विस्थापन भयो। बिपी कोइरालाको सैद्धान्तिक मान्यताहरूको, बिपी कोइरालाको साथमा सबभन्दा धोखाधडी यो अहिलेको काङ्ग्रेसको नेतृत्वले गर्यो। कसरी गर्यो? स्वयं गिरिजाप्रसादले कसरी थाल्नुभयो? जुन दिन उहाँले संसद मास्नुभयो, प्रतिनिधि जनताद्वारा पुनर्स्थापित
ज्ञानेन्द्रले पनि के पुनर्स्थापित गरेको हो? संसद प्रतिनिधि सभा होइन, त्यो प्रतिनिधि सभालाई फेरि गिरिजाप्रसादले र अरूहरूले पनि, माओवादीले, प्रचण्ड, अरू कम्युनिस्ट, एमाले, अरूहरू सबै मिलिकन छैन। आज त वास्तविकता यो हो। त्यस कारण के छ, बिपी कोइरालाको स्पिरिट आज पनि आवश्यक छ। प्रजातन्त्रको स्पिरिट हो त्यो, संसदीय प्रजातन्त्रको स्पिरिट हो त्यो, सत्ता विभाजनको स्पिरिट हो त्यो चाहिँ नि आज पनि नेपालको तत्काल आवश्यकता छ। र त्यो नै त्यसले पहिलो खुड्किलो हो। त्यो हामीले गुमाएको जुन छ पहिलो प्राप्ति जनताले त्यहाँदेखि स्टार्ट गर्नुपर्छ। दर्शकहरू, बिपी जयन्ती विशेष कार्यक्रममा हामीले आज उहाँका पारिवारिक सदस्य कमल कोइरालाज्यूसँग कुराकानी गरिरहेका छौँ र विशेष गरी बिपीको विचार र बिपीले नेपाली राजनीतिमा पुर्याउनु भएको योगदान र पछिल्लो समय नेपाली राजनीतिमा विशेष गरी नेपाली काङ्ग्रेसले त्यसको विचारलाई कतिको अवलम्बन गरिरहेको छ त भन्ने विषयमा रहेर कुराकानी गरिरहेका छौँ। र यसै सन्दर्भमा आजका हाम्रा अतिथि कमल कोइरालाज्यूले हामीसँग महत्त्वपूर्ण कुराहरू हामीलाई भनिरहनु भएको छ। यो समाजलाई हामी पुनः जोड्न गइरहेका छौँ। यो बिपी जयन्तीकै सन्दर्भमा भन्दाखेरि जस्तो यहाँहरू त एक हिसाबले पारिवारिक सदस्य पनि हो, भेटघाट त अवश्य पनि त्यो हुन्छ नै। यसमा पनि स्मरणीय जुन पलहरू हुन्छ, बिपी जयन्तीमा यो अलिकति सान्दर्भिकता पनि होला, सान्दर्भिक पनि होला, त्यसलाई अलिकति यहाँले भन्नुहोस् न। बिपी कोइरालासँग चाहिँ नि मेरो जेल पर्नुभन्दा पहिले प्रधानमन्त्री रहँदै भेट कहाँ भयो भनेदेखि बम्बईमा, आजकल मुम्बई भन्छन्, त्यहाँ चाहिँ अखिल भारत नेपाली विद्यार्थी फेडरेसनको त्यसको बिपी कोइरालाद्वारा त्यसको चाहिँ उद्घाटन हुने कुरो थियो। र उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा, र भारतभरका सारा नेपाली विद्यार्थीहरू जो थियो तिनीहरूको एउटै सङ्गठन थियो त्यो बेला। त्यसको कन्फरेन्स बम्बईमा बोलाइएको थियो। त्यहाँ बिपी कोइरालालाई आभास भइसकेको थियो कि महेन्द्रले केही गर्न खोज्दैछन् भनेर। उहाँले के भन्नुहुन्छ, जसले इतिहासलाई साथ दिँदैन त्यसले तिनीहरूलाई इतिहासले मेटाइदिन्छ। त्यो कुरो चाहिँ मलाई एकदम स्मरण छ। र आज पनि कैयौँलाई इतिहासले मेटाइदिइसकेको छ, राजनीति गर्नेहरूलाई। तर बिपी कोइरालालाई चाहिँ मेटाउन सकेको छैन है। भोलि अरूहरूको नाम पनि हटाउँछ। नेपालमा प्रजातन्त्रको साँचो नेता, प्रजातन्त्रलाई स्थापना गर्ने नेता चाहिँ नि बिपी कोइराला हो भने यो चाहिँ नि सधैँलाई नेपालीहरूको दिमागमा रहिरहन्छ। र आज पनि त्यो किन रहिरहेको छ भने बिपी कोइरालाको सपनालाई एकचोटि फेरि बेच्यो। उहाँकै बिपी कोइरालालाई महामानव भन्नेहरूले नै बेचे। त्यस कारणले के छ, त्यो अहिले झन् आजको जुन यो लथालिङ्ग स्थिति छ त्यसको पहिलो समाधानको रूपमै के छ भने नेपालको यस्तो संसद स्थापना हुनुपर्छ जो बिपी कोइरालाले स्थापना गर्नुभएको थियो, जुन प्रकृतिको। त्यो नै आज पहिलो सुरुवात हुन्छ सुधारको। हामीले त्यस कारण यो संविधानमा पहिलो सुधार के हुनुपर्छ भने प्रतिनिधि सभा जनताद्वारा पूर्ण रूपले निर्वाचित बन्नुपर्छ। के छ भनेदेखि नि महाधिवेशनहरूसँग तर्सेका छन् नेताहरू। काङ्ग्रेसका नेता हुन्, कम्युनिस्टका नेता हुन्, जनतासँग तर्सिन्छन्, कमिटीको मिटिङ गर्नबाट तर्सिन्छन्। मनोनयन अहिले शेरबहादुरले के गरिरहेको छ, मनोनयनपछि मनोनयन। एमालेको त के छ भने यस्तो 440 जनाको कमिटी बनाएको छ। भूगोल पार्कमा त्यो आमसभा बस्ने हो कि बस्दै नबसिकन महाधिवेशन हुने हो, त्यो केही ठेगान छैन। अहिले छ एउटा बहाना पाएको छ नेताले, कोभिड छ। अमेरिकामा चुनाव हुँदैछ, लाखौँ करोडौँ जनताले भोट हाल्छन्। बिहारमा चुनाव हुँदैछ, लाखौँ करोडौँ मान्छेले भोट हाल्छन्। यहाँ चाहिँ नि कमिटीको बैठक समेत हुन सक्दैन। यो के हो, जानी यो नेतातन्त्र पनि के छ, विद्रूप रूपको नेतातन्त्र आज छ। यसको पहिलो अन्त हुनुपर्छ। पार्टी जीवनमा पनि हुनुपर्छ, देशमा पनि हुनुपर्छ। यही चाहिँ वास्तवमा यो आजको चाहिँ सही सन्देश मलाई लाग्छ हुनुपर्छ। यो बिपीको जयन्ती मनाउँदाखेरि झन् विशेष रूपले यो कुरा हामीले सम्झिनुपर्छ कि बिपी कोइरालाले के स्थापना गरेको थिए, के स्थापना गर्नुभएको थियो र आज के छैन। यति सानो कुरो नेपाली जनताले बुझ्यो। नेपाली काङ्ग्रेस, कम्युनिस्टका अरूले या मदन भण्डारीले के भन्नुभएको थियो, के हामीले छोडिदियौँ। बहुदलीय प्रजातन्त्र प्रतिस्पर्धात्मक भनेको होइन,
छोडिदिउँ त छैन आज कहाँ प्रतिस्पर्धा छ त्यस कारण के छ पहिले प्रतिस्पर्धापूर्ण निर्वाचन र केवल निर्वाचित जनताद्वारा निर्वाचितको एउटा प्रतिनिधि सभा चाहे संविधान सभा संशोधन गरेर हुन्छ चाहे जसरी हुन्छ त्यो चाहिँ नि पहिलो कदमको रूपमा आउनुपर्छ नेपालमा नत्र भएदेखि यो भद्रगोल तन्त्र यो चाहिँ नि भागभण्डा लुट तन्त्र यसको अन्त छैन बिपी जयन्ती सन्दर्भको विशेष कार्यक्रममा यहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई धेरै धन्यवाद आफ्नो कुरो जनताको माझमा श्रोताहरूको माझमा राख्न पाएँ मैले धन्यवाद आदरणीय दर्शकबिन बिपी जयन्ती सन्दर्भको विशेष कार्यक्रममा आज हामीले कमल कोइरालाज्यूसँग कुराकानी गऱ्यौँ बिपी जयन्तीकै सन्दर्भमा हामीले विशेष गरी प्रजातान्त्रिक विचारधारसँग निकट रहेका र विशेष गरी बिपी विचारधारसँग निकट रहेका र यसैले नै मार्ग सिद्धान्त बनाएर राजनीतिमा लागिरहनुभएका विभिन्न व्यक्ति विशेषहरूसँग कुराकानी गरिरहेका छौँ र आज भने हामीले कमल कोइरालाज्यूसँग कुरा गऱ्यौँ यस्तै यही सन्दर्भमा हामी विभिन्न व्यक्तित्वहरूसँग कार्यक्रममा जोडिनेछौँ नै आजको कार्यक्रमबाट भने क्यामेरामा ध्रुव अधिकारी सहित म सपना थामीलाई बिदा दिनुहोस् नमस्कार नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री प्रजातान्त्रिक समाजवादका प्रणेता जननायक बिपी कोइरालाको 107औं जन्मदिवस